राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। पार्टीभित्र देखिएको विवाद थप छलफल गरेर टुङ्ग्याउने नेकपा सचिवालयको निर्णय। स्थायी कमिटी बैठक निर्धारित समयमै हुने। पर्साको ठोरी स्थित नेपाल भारत सीमा क्षेत्र स्थित सीमा स्तम्भ फ्याँकिएको अवस्थामा भेटियो। प्रहरीद्वारा अनुसन्धान सुरु। मौद्रिक नीति स्वागत योग्य भएको उद्योगी व्यवसायीहरूको प्रतिक्रिया। पर्यटन, कृषि र आयात क्षेत्रमा गरिएको व्यवस्थाले निजी क्षेत्र उत्साहित। युद्ध, अन्तर्राष्ट्रिय प्रतिबन्ध र आर्थिक समस्याका बीच सिरियामा भोलि संसदीय निर्वाचनका लागि मतदान हुँदै 2100 उम्मेद्वार प्रतिस्पर्धामा। र खुल्ला प्रतिस्पर्धाबाट प्रशिक्षक छनौट गर्ने नेपाल क्रिकेट सङ्घको तयारी। अब पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले पार्टीमा शीर्ष नेतृत्वको व्यवस्थापनमा समस्या देखिएको बताउनु भएको छ। पार्टीभित्र अन्तर्कलह चर्किएको समयमा लामो फेसबुक स्ट्याटस लेख्दै मन्त्री गेवालीले पार्टीले सामना गरिरहेको समस्या वैचारिक राजनीतिक नभएको उल्लेख गर्नुभएको हो। मन्त्री गेवालीले नेतृत्वबीच उत्पन्न असमझदारीले वैचारिक राजनीतिक विषयमा केन्द्रित हुने मौका नमिलेको उल्लेख गर्नुभएको छ। पार्टीका बैठकहरू मुलुकका जल्दा बल्दा समस्याबाट बेखबर, बेपरवाह या निरपेक्ष रहँदा जनताले खबरदारी गर्नुपर्ने अवस्था आएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभएको छ। जनताका अपेक्षा र नेतृत्वको कार्य सम्पादन बीचको दूरीले सिर्जना गरेको असन्तुष्टिलाई सम्बोधन गर्न नसके त्यसले सङ्कट ल्याउने गेवालीले बताउनु भएको छ। उहाँले इतिहासमै पहिलो पटक हासिल भएको राजनीतिक स्थायित्व एवं भर्खरै सुरु भएको समृद्धिको यात्रा कतै 2 दिनको जुनेली फेरि उही अँध्यारो रात भने झैँ हुने त होइन भन्ने प्रश्न समेत गर्नुभएको छ। नेकपाले नयाँ उचाइबाट राष्ट्रियताको आन्दोलन अगाडि बढाएकाले त्यसलाई कमजोर बनाउन र मुलुकमा पुनः अस्थिरता सिर्जना गर्ने खेल भइरहेको पनि गेवालीले उल्लेख गर्नुभएको छ। पर्साको ठोरी स्थित सीता गुफा नजिकै नेपाल भारत सीमा क्षेत्रमा रहेको सीमा स्तम्भ उखलेर फालिएको अवस्थामा फेला परेको छ। नेपालतर्फ पर्ने सीता गुफा भन्दा करिब 8 मिटर दक्षिणतर्फ डाँडामा रहेको 35 नम्बरको सीमा स्तम्भ उखलिएको अवस्थामा फेला परेको हो। ठोरी स्थित सीमा स्तम्भ उखालिएर फ्याँकिएको अवस्थामा भेटिएको त्यहाँका स्थानीयले जानकारी दिएका छन्। बिहान पूजाआजा हुँदासम्म सीमा स्तम्भ देखिएको तर दिउँसो एकाएक सीमा स्तम्भ नदेखेको स्थानीयहरूले बताएका छन्। सो स्थानमा अहिले सशस्त्र प्रहरी सहित भारतीय एसएसबीको कमान्डमा टोली खटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्म ठोरीमा भएको भनेपछि सो क्षेत्रमा अहिले भिडभाड बढ्दै गएको छ। सो सीता गुफामा आज ठोरी गाउँपालिकाले पूजा अर्चना गरेको थियो। सीमा स्तम्भ कसले फ्याल्यो भन्ने विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसबारे थप जानकारीका लागि पर्साबाट सञ्जीव मिश्र अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। सञ्जीवजी, पर्साको ठोरी स्थित सीता गुफा नजिकै नेपाल भारत सीमा क्षेत्रमा रहेको सीमा स्तम्भ उखालिएर फ्यालिएको अवस्थामा भेटियो भन्ने खबर छ। यो विषयमा हामीलाई थप जानकारी गराउनुहोस्। बिहान त्यहाँ ठोरी गाउँपालिकाले आयोजना गरेको पूजाआजा गर्दाखेरिको अवस्थामा त्यहाँ पिलर त्यो सीता गुफाभन्दा डाँडामा अलिकति 8 मिटर जति 35 नम्बर पिलर गाडिएको अवस्थामा पहिलादेखि थियो र आज पूजाआजा गर्ने बेलामा त्यो पिलर त्यहाँका उपस्थित भक्तजनहरूले हेर्नुभएको थियो र पछि दिउँसोतिर त्यहाँ जाँदाखेरि त्यो सीमा स्तम्भ नभेटिएपछि एउटा दुवैतिरको नेपालको सशस्त्र प्रहरी र इन्डियाको एसएसबीले त्यहाँ पुगी सीमा स्तम्भ कसले उखालेर फालेको हो त्यो बुझ्नलाई त्यहाँ पहिलेसम्म भिडभाड भएको स्थिति देखिएको छ र खासै त्यो जुन इन्डियातिरको मानिस र नेपालतिरको जुन स्थानीयवासीहरू थियो र नेपालको सशस्त्र र इन्डियाको एसएसबी दुवैको एउटा भिडभाड देखिएको स्थिति थियो। त्यो भिडभाडलाई अहिले जानकारी अनुसार स्थानीयहरूलाई दुवैतिरको स्थानीयहरूलाई घर फर्काइएको छ र नेपालको सशस्त्र र इन्डियाको एसएसबीले दुईटैतिरको प्रहरीले त्यहाँ रातिभरि बस्ने
ती कोही कसै कुनै नेपाल वा इन्डियाले कुनै नेपालतिर न इन्डियातिर कसैले त्यो गाड्न सकोस् भनेर त्यो रातभरि त्यो सीमा रक्षाको लागि नेपालको सशस्त्र र इन्डियाको एसएसबीले त्यहाँ रातभरि बस्ने स्थिति त्यहाँको स्थानीयले बताएको छन्। जस्तो सञ्जीवजी बिहान पूजाआजा गर्दा त्यहाँ स्थानीयले पूजाआजा गर्दासम्म स्तम्भ देखेका थिए होइन, केही पनि भएको थिएन र पछि एकाएक सीमा स्तम्भ उखालिएर फ्यालिएको अवस्थामा फेला परेपछि यो कसले किन गरायो यस विषयमा के अनुसन्धान भइराखेको छ, के जानकारी गराइएको छ, यहाँसँग के जानकारी छ यो विषयमा जानकारी गराउनुहोस् न। कालिकाजी त्यो बिहान पूजा हुँदाखेरि सीमा स्तम्भ सीता गुफाको 8 मिटर माथि थियो र दिउँसोतिर त्यहाँ पुग्दाखेरि त्यहाँ नेपालतिरबाट जुन भक्तजनहरूले जुन दर्शनको एउटा यो माहौल छ, जुन भानु जयन्तीको दिन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन वक्तव्य दिनुभएको थियो, वक्तव्यको आधारमा एउटा त्यहाँ पहिलादेखिको थियो पूजापाठ हुँदै आएको अवस्था थियो र हाल जुन वक्तव्य आएको छ त्यसपछि त्यहाँ भिडभाडको अवस्था देखिएको छ र दिउँसोतिर त्यहाँ पुग्दा स्तम्भ नभएपछि एउटा दुवैतिरको नेपालको सशस्त्र र इन्डियाको एसएसबीलाई जानकारी गराए। दिउँसोतिरको स्थानीयवासी र प्रहरी प्रशासन उपस्थित भई एउटा सहमति भएछ कि रातभरिलाई रक्षा गर्ने र भोलि त्यसको बारेमा छलफल गर्ने, कसले उखालेर फालेछ त्यो अनुसन्धान गर्ने भन्ने स्थानीयले बताएका छन्। जानकारीको लागि धन्यवाद सञ्जीव। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सञ्जीव मिश्र। पर्साको ठोरी स्थित सीता गुफा नजिकै नेपाल भारत सीमाको स्तम्भ जुन फ्यालिएको छ यो विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता सञ्जीव मिश्र। अब बाँकी समाचार। आज थप 57 जना नयाँ कोरोना संक्रमित थपिँदा 103 जना डिस्चार्ज भएका छन्। कुल संक्रमितको संख्या 17,502 पुग्दा निको हुनेको संख्या 11,637 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,331 वटा PCR परीक्षणमा 57 जनामा पोजिटिभ देखिएको हो। अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा 5,825 जना संक्रमित उपचाररत रहेका छन्। विगत 24 घण्टामा हाम्रो 27 वटा प्रयोगशालामा 3,331 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। आज जम्मा संक्रमित हुनेहरूको संख्या 57 छ। संक्रमण मुक्त भई जानुहुने र आजसम्म सक्रिय संक्रमित रहने दुवैको टोटल गर्दा 17,502 जना संक्रमित हुनुभएको छ। मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा 79, प्रदेश नम्बर 2 मा 1,844, बागमती प्रदेशमा 411 र गण्डकी प्रदेशमा 408 जना उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 414, कर्णाली प्रदेशमा 317 र सुदूरपश्चिम प्रदेशमा 2,352 जना संक्रमित उपचाररत रहेका छन्। देशभर 23,275 जना क्वारेन्टिनमा रहेका छन्। साउनको दोस्रो सोमबारबाट दर्शनार्थीका लागि पशुपतिनाथको मन्दिर खुल्ला हुने भएको छ। कोरोना भाइरस संक्रमणका कारण गत चैत अन्तिम साताबाट दर्शनार्थी प्रवेश बन्द गरिएको पशुपति मन्दिर साउनको दोस्रो सोमबारबाट खुल्ला गर्ने तयारी गरिएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले जानकारी दिनुभयो। साउन 7 गतेसम्मको बन्दाबन्दीको अवधि सकिए लगत्तै मन्दिर खुला गर्ने तयारी गरिएको डाक्टर खतिवडाले जानकारी दिनुभयो। हामी पनि असमर्थ भइरहेका छौँ। दोस्रो सोमबारको अवस्था जब आउनेछ, सायद श्रावण 7 गते नेपाल सरकारले लकडाउन छैन भनेर भनिदिएको अवस्थामा र निर्देशन दिएको अवस्थामा चाहिँ हामी मन्दिरलाई तुरुन्तै ओपन गर्ने कन्डिसनमा रहेका छौँ र बाँकी रहेका सोमबार चाहिँ हामी पनि भक्तहरूको उपस्थिति मन्दिरमा भएको देख्न चाहन्छौँ। चाहिँ भेट्न पाइन्छ कि अर्को दोस्रो सोमबार चाहिँ भन्ने हामीलाई लागेको छ। पहिलो सोमबार चाहिँ अलि अप्ठ्यारै छ। साउन महिना र सोमबार भक्तजनलाई एकपटक मात्र भए पनि भगवान शिवको दर्शन गराउनको लागि मन्दिर प्रवेश खुल्ला गर्न लागि उहाँले बताउनुभयो। दर्शनका लागि भौतिक दूरी, सेनिटाइजर र अन्य सबै स्वास्थ्य सावधानीको प्रक्रिया पूरा भएको खतिवडाले जानकारी दिनुभयो। दक्षिण पूर्वी मौसमी वायुका कारण देशभर आंशिकदेखि मध्यम वर्षा भइरहेको छ।
दक्षिण पूर्वी मौसमी वायुका कारण प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आगामी 3 दिनसम्म देशभर भारी वर्षाको सम्भावना रहेको र नदीहरूमा पानीको बहाव बढ्ने भएकाले तटीय क्षेत्रमा सतर्कता रहन समेत आग्रह गरेको छ। हाल मनसुनी वर्षाको न्यून चापिए रेखा तराई क्षेत्रभन्दा केही तलतिर रहेको पनि महाशाखाले जनाएको छ। बाढीले बगाउँदा कैलालीमा 1 बालकको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। 2077 साल वैशाखदेखि साउन 2 गतेसम्म पहिरोबाट 106 जनाको मृत्यु, 43 जना बेपत्ता, 85 जना घाइते भएका छन्। यस्तै बाढीका कारण 5 जनाको मृत्यु, 6 जना घाइते र चट्याङबाट 47 जनाको मृत्यु र 161 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक अवरुद्ध भएको छ। पाल्पाको तानसेन नगरपालिका 8 मा पर्ने गौडेफुल नजिकै गए राति पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। बिहिबार राति पनि उक्त स्थानमा पहिरो खसेको थियो। शुक्रबार राति पुनः पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। पहिरोले सडकमा रोकिएको लु 1 क 1175 नम्बरको ट्रक पुरेको छ। 200 मिटर माथिदेखि ढुङ्गा गिटी सहितको पहिरो खसेको छ। यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रा संवाददाता विकास पराजुली प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विकासजी, गए राति बुटवल तानसेन सडक खण्डमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको भन्ने समाचार छ। अहिले त्यहाँको अवस्था के छ? पहिरो खुलाउनका लागि कस्ता खालका प्रयासहरू भइरहेका छन्? हामीलाई जानकारी दिनुहोस्। हिजो राति 10 बजेबाट बुटवल तानसेन सडक खण्ड अन्तर्गत तानसेन नगरपालिका 8 गौडेफुल नजिकै पहिरो खसेको थियो र पहिरो खस्दा बाटो पूर्ण रूपमा अहिले पनि अवरुद्ध बनेको छ। साँझ परिसकेपछि पाल्पा र बुटवलबाट गएका 3वटा एक्सकाभेटरहरूले पहिरो पन्छाउने कार्य चाहिँ रात परिसकेपछि अहिले रोकिरहेका छन्। पहिरोमाथि 200 मिटर माथिबाट सुक्खा ढुङ्गा र माटो सहितको पहिरो निरन्तर खस्दा चाहिँ बाटो अवरुद्ध बनिरहेको छ। ठुला सवारी साधनहरूलाई बुटवल तर्फका सिद्ध बाबा त्यसै गरी पाल्पाबाट आउनेहरूलाई पाल्पा प्रवासमै रोकेर राखिएको छ भने ससाना मोटरसाइकलहरूलाई चाहिँ वैकल्पिक मार्गको रूपमा चाहिँ प्रयोग गर्नका लागि भनिएको छ। मोटरसाइकलहरू मस्याम झुन्स सडक खण्डबाट बुटवलतर्फ आइरहेका छन् भने ठुला सवारी साधन चाहिँ अहिले सडकमै रहेका छन्। विकासजी, हजुर, अहिले त्यहाँको मौसमी अवस्था चाहिँ कस्तो छ? मौसम दिउँसो मात्र पानी परिरहेको थियो र अहिले पनि पानी पर्न लागिरहेको छ। निरन्तर पानी परिरहेको कारणले पनि पहिरो पन्छाउन अलिकति कठिन भएको हामीलाई जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। किनभने माथिबाट सोफना ढुङ्गाहरू निरन्तर खसिरहने कारणले पनि पहिरो पन्छाउन चाहिँ अप्ठ्यारो भइरहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र भोलि साँझसम्म यो पहिरो खुल्न सक्ने एक प्रकारले आकलन गरिएको छ। यद्यपि रातिको मौसम र राति यद्यपि पानी परेर थप पहिरो झरेको खण्डमा भने पहिरो पन्छाउन केही समय अवश्य लाग्नेछ। पछिल्लो एक साता यता सोही ठाउँमा नै दैनिक रूपमा 5-6 घण्टा चाहिँ बाटो अवरुद्ध हुँदै आइरहेको थियो, पहिरो खसिरहेको थियो र अहिले पूर्ण रूपमा अवरुद्ध छ। फेरि भोलि बिहानबाट सडक खुलाउनका लागि एक्सकाभेटर प्रयोग गरिने चाहिँ हामीलाई जानकारी छ। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देही संवाददाता विकास पराजुली। गए राति सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौँ। अब थप समाचार। सप्तरीको बलान बिहुल गाउँपालिकाका 3000 भन्दा बढी सर्वसाधारणमा बाढीको त्रास बढेको छ। केही दिन अघि नदीमा आएको बाढीले बलान नदीको तटबन्ध कटान गरेपछि बस्ती नै बग्न सक्ने खतरा बढेको हो।
गत साता आएको बाढीले सप्तरी सिराहा जिल्लाको सिमानामा पर्ने बलान नदीको पूर्वी तटबन्धमा झण्डै 1 किलोमिटर क्षेत्र कटान गरेको छ। नदीमा कटान बढ्दै जाँदा सप्तरीको बलान बिहुल गाउँपालिका वडा नम्बर 4 बेल्हीका 3000 भन्दा बढी सर्वसाधारणलाई बस्ती बगाउने त्रास बढेको हो। कुनै पनि बेला बस्तीमा बाढी पस्न सक्ने त्रासका कारण बस्तीमा रहेका 500 परिवार रातभर जागराम बस्नु परेको गुनासो उनीहरूको छ। वास्तवमा भन्नुपर्दा जुन दिन बाढी आउँछ त्यो दिन त सबै गाउँलाई बेल्हीको 4 नम्बर वडा अर्थात् यो बलान बिहुल 4 नम्बर वडाको सबैले त्रास भइरहन्छ। रातभरि कि निद्रा आउँदैन। किन निद्रा आउँदैन? टोलमा पानी जान्छ। वर्षेनी नदीले खेतबारी कटान गर्दै आएको भए तापनि यो वर्ष बस्ती नै बगाउने सम्भावना बढ्दै जाँदा तटबन्ध मर्मत गर्नेतर्फ कसैले गम्भीरता नदेखाएको स्थानीयको गुनासो छ। शेरबहादुर देउवा जो चिज 7 चोटि चाहिँ प्रधानमन्त्री हुनुभएको यो देशमा, त्यसपछि गृह राज्य मन्त्री कृषि मन्त्री शैलेन्द्र कुमार शाह, मधेसी आयुक्तको अध्यक्ष विजय दत्त र यहाँको यो क्षेत्रको चाहिँ मान्यजी टिएल चौधरीहरू पनि बारम्बार आउँदाखेरि यहाँ चाहिँ फोटो सेसन मात्रै हुन्छ कि। बाढीले हुन सक्ने जनधनको क्षतिबाट जोगाउन अविलम्ब तटबन्ध निर्माण कार्यतर्फ ध्यान पुर्याउन उनीहरूले माग गरेका छन्। उता गाउँपालिका अध्यक्ष दयानन्द गोइतले गाउँपालिकाको बजेटले धान्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। परियोजनाको रूपमा परिवर्तन गर्नुपर्नेछ बलान नदी नियन्त्रण परियोजना, अनि मात्रै यो नदी डाउन लेभल भारतको बोर्डरसम्म मात्र नियन्त्रण भयो भने यो सम्पूर्ण बलान बिहुल गाउँपालिकाको उब्जनी जग्गा, भूगोल, समाज बाँच्न सक्ने अवस्था रहन्छ। नत्र भोलिको दिनमा यस्तै गरी कटान हुने हो भने बेल्ही बस्ती नै बलान नदीको रूपमा परिवर्तन हुनेछ। अध्यक्ष गोइतले तटबन्ध निर्माण कार्यका लागि प्रदेश र सङ्घ सरकारलाई पटक पटक पत्रचार गर्दा पनि सुनवाई नभएको बताउनु भयो। सिराहा र सप्तरी जिल्लाको सिमानामा पर्ने यो बलान नदी हो। यो बलान नदी अहिले कटान भएर सप्तरीको बलान बिहुल गाउँपालिकाका करिब 500 घर परिवारलाई उठीवास हुने चिन्ता परेको छ। तथापि यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। बाँध निर्माण कार्यतर्फ अविलम्ब ध्यान आकर्षण हुनु आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी। यसै विषयमा थप कुराकानीका लागि यति बेला सप्तरी संवाददाता विद्यानन्द राम हाम्रो सम्पर्कमा हुनुहुन्छ। विद्यानन्दजी, सप्तरीको पछिल्लो अपडेट के छ, हामीलाई जानकारी गराउनुहोस्। अवश्य रूपमा त्यो बलान बिहुल गाउँपालिका अन्तर्गत जुन यो बेल्ही भन्ने ठाउँ रहेको छ, ती ठाउँमा चाहिँ 300 परिवारको बसोबास रहेको छ र उहाँहरूमा चाहिँ त्रास उत्पन्न भएको अवस्था छ। किनभने अहिले बाढी आउने क्रम पनि रहेको छ र दोस्रो कुरा अहिले हेर्दाखेरि पानी पर्ने क्रम पनि त्यत्तिकै देखिएकोले उहाँहरूमा त्रास देखिएको छ। जबकि अलिकति पछिल्लो कुरा गर्दाखेरि यो नदी कटान गर्ने क्रम हेर्दाखेरि 2033 सालदेखि नै नदी कटान हुँदै आएको छ र पछिल्लो समयमा 2054 सालतिर त्यही ठाउँमा जुन ठाउँमा अहिले कटान लागेको छ त्यो ठाउँमा एउटा बस्ती पनि थियो जुन कि लब्का टोल बेली भन्ने नामले थियो। त्यो बस्ती विस्थापित भइसकेको अवस्था छ र अहिले जुन मान्छेहरूले विस्थापित भएर बेली भन्ने ठाउँमा उहाँहरूको बस्ती सारिएको छ, त्यो बस्ती पनि विस्थापित हुने सम्भावना पनि उत्तिकै छ। तथापि सम्बन्धित पक्षले चाहिँ यसतर्फ गम्भीर हुन सकेको अवस्था देखिन। अनिस्माजी, जस्तो 3000 बढी चाहिँ यो बाढी पहिरोको जोखिममा छन् भन्ने कुरा यहाँले भन्नुभयो, भर्खरै त्रासमा छन् भने उहाँहरूमा सचेतना चाहिँ कतिको छ? अवश्य रूपमा सचेतनाको कुरा गर्दाखेरि ती बस्ती जुन कि त्यो बलान नदीबाट पानी निस्किँदाखेरि ती बस्तीमा 4-5 फिटसम्मको पानी जान्छ र जसका कारणले उहाँहरूलाई सचेतना भन्दा पनि उहाँहरू चाहिँ रातिको बेला पनि जागराम बसेर उहाँहरू दिनचर्या काट्दै आइरहेको अवस्था छ। तथापि चाहिँ स्थानीय सरकारको भूमिका जुन कि सचेतना गराउनु पर्नेतर्फ अथवा बाढीबाट जोगिनका लागि हुनुपर्ने कार्य यसपटक चाहिँ कोरोनाको कारणले अवरुद्ध भएकोले त्यहाँ सचेत पनि त्यति देखिएन स्थानीयहरू, जसको चाहिँ अब स्थानीय सरकारलाई चाहिँ पटक पटक त्यो बाँध नियन्त्रण गर्नका लागि पहल गरिदिनु हुन उहाँहरू आग्रह गर्दा पनि स्थानीय सरकारले चाहिँ प्रदेश र सङ्घ सरकारकै घरमा अहिले देखिएको अवस्था छ। जबकि स्थानीय सरकारले अहिले
स्थानीय सरकारकै कुरा मान्नुहुन्छ भने उहाँसँग त्यति बजेट नरहेको अवस्था छ र जसको कारणले चाहिँ नदी ठोस रूपमा नियन्त्रण गर्न सकिने अवस्था नरहेको स्थानीय सरकारको भनाइ देखिएको छ। तथापि ती बाँध चाहिँ अहिले तत्काल नियन्त्रण गर्नतर्फ स्थानीय सरकारले ध्यान पुर्याउनु पर्ने हो र त्यतातर्फ पनि चुक भएको अवस्था देखिन्छ भन्ने। अर्कोतर्फ स्थानीयलाई जुन बाढी आए पछाडि सचेत भएर बस्न अथवा बाढीबाट जोगिनका लागि गर्नुपर्ने कार्यहरू तर्फ पनि स्थानीय सरकार उदासीन भएको अवस्था देखिन्छ। अनिस्माजी जस्तो विद्यानन्दजी जोखिम न्यूनीकरणका लागि स्थानीय निकायले गरिरहेको प्रयास त यहाँले भन्नुभयो। अब यी 3000 बढी परिवारहरू जो विस्थापित हुने अवस्थामा हुनुहुन्छ उहाँहरूलाई सुरक्षित स्थानमा व्यवस्थापनको लागि तयारी चाहिँ के छ त स्थानीय सरकारको? अवश्य रूपमा यसलाई हेर्दाखेरि त्यो जुन तटबन्ध रहेको छ ती तटबन्धलाई चाहिँ अहिले तत्काल मर्मत गर्नुपर्ने आवश्यकता पनि देखियो। यस विषयमा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी आनन्द ठाकुरज्यूसँग पनि हामीले कुरा गर्दाखेरि उहाँहरूकै भनाइमा मान्नुहुन्छ भन्ने उहाँहरूले असार 22 गते चाहिँ 5000 बोरा जुन कि बाँध नियन्त्रण गर्नका लागि स्थानीय सरकारलाई हस्तान्तरण गरिसकेको अवस्था छ र अन्य चाहिँ स्थानीय सरकारले आफ्नै पहलबाट पनि 5000 गरी 10000 बोराको व्यवस्थापन गरिसकेको अवस्था छ। तथापि त्यहाँ चाहिँ गर्नुपर्ने कार्य चाहिँ भइरहेको अवस्था छैन एकातर्फ। अर्कोतर्फ चाहिँ उहाँहरूको बस्तीलाई सुरक्षित गर्ने अथवा ती बस्तीका बासिन्दाहरूको जनधनको क्षति हुनबाट जोगाउनका लागि त्यस्तो चाहिँ कदम उठाएको अवस्था देखिएको अवस्था छैन। तथापि चाहिँ पछिल्लो 4-5 दिन अघि मात्रै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी सहितका टोलीले चाहिँ अनुगमन गरिसकेको अवस्था छ र अझैसम्म ती बाँधलाई चाहिँ मर्मत गर्ने कार्यतर्फ चाहिँ स्थानीय सरकार र उहाँहरूको चाहिँ समन्वय कतै न कतै अभाव देखिएकै अवस्था छ। अनिस्माजी हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट विद्यानन्द राम। सप्तरीको बलान बिहुल गाउँपालिकाका 3000 बढी सर्वसाधारण बाढीको त्रासमा रहेका छन्। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकले पार्टी विवादलाई थप छलफल गरेर टुङ्ग्याउने निर्णय गरेको छ। आज दिउँसो 3 बजेदेखि साँझ 7 बजेसम्म बसेको बैठकले पार्टी विवादबारे अध्यक्ष द्वयले सहमतिमा टुङ्ग्याउने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले बैठकमा पार्टीको समग्र समस्याको बारेमा छलफल भएको बताउनुभयो। आजको छलफल राम्रोसँग भएको छ तर विवाद समाधान भएको छैन। दुई अध्यक्षले सहमतिमा विवाद टुङ्ग्याउने सहमति भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। पार्टी एकताको रक्षा गर्ने र जनादेशको सम्मान गर्ने गरी सहमति खोजिने पनि श्रेष्ठले बताउनुभयो। भोलिका लागि निर्धारित स्थायी कमिटी बैठक बस्ने निर्णय भएको छ। अध्यक्ष कमरेडरले अहिलेको पार्टीको समस्या र सङ्कटलाई सहमतिको आधारमा निकास दिएर पार्टी एकताको पनि रक्षा गर्ने, राष्ट्र र जनताले हामीलाई दिएको जिम्मेवारी पनि पुरा गर्ने दिशातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति गृह कार्य भएको छ। अझै यो सचिवालयले पनि गृह कार्य गरौँ भन्नुभयो। असार 10 गतेदेखि जारी बैठक नेताहरूबीच सहमति हुन नसक्दा असार 18 गते यता स्थायी कमिटी स्थगित हुँदै आएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने अध्यक्ष पुष्पकमल दाहाल लगायतले अडान दिएपछि विवाद चर्किँदै गएको हो। प्रधानमन्त्री ओलीले भने दुवै पद नछोड्न अडान राख्दै आउनु भएको छ। बैठक सकिए लगतै प्रधानमन्त्री ओली राष्ट्रपति निवासतिर प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सचिवालय बैठक जारी रहेका बेला प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल लगायत बालुवाटार प्रवेश गर्नुभएको थियो। यातायात व्यवसायीले केही दिनभित्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्ने बताएका छन्। मौद्रिक नीतिले आफूहरूको धेरै जसो माग सम्बोधन गरेको भन्दै यातायात व्यवसायीले सार्वजनिक सवारी चलाउने तयारी गरेको जनाएका छन्। यातायात व्यवसायीले ब्याङ्कको किस्ता सार्नुपर्ने, सहुलियत ब्याज दरको पुनर्कर्जा दिनुपर्ने लगायतका माग राखेका थिए। सरकारले गत असार 26 गतेबाट जिल्लाभित्र र काठमाडौँ उपत्यकाभित्रको सार्वजनिक सवारी खुल्ला गरेको थियो। यातायात व्यवसायीको छाता संगठनहरूले बस नचलाउने निर्णय गरेकाले अधिकांश यातायात कम्पनीले अझै सेवा सुरु गर्न सकेका छैनन्। हाल साझा, मयूर, महानगर, संयुक्त, सुन्दर लगायत कम्पनीले काठमाडौँमा सेवा दिइरहेका छन्।
त्यस्तै केही माइक्रो तथा टेम्पोले पनि सेवा दिइरहेका छन्। उनीहरूले सरकारले तोके अनुसार एउटा पंक्तिको एउटा सिटमा एकजना मात्रै बस्ने मापदण्ड पालना गरेका छन्। सरकारले यसरी सवारी चलाउँदा घाटा हुन नदिन यात्रुबाट साबिकको भन्दा थप 50% बढी भाडा लिन पाइने व्यवस्था पनि गरेको छ। वैदेशिक रोजगारमा रहेका एक युवाले 7 वर्ष अगाडि दुर्घटनामा घाइते भई अशक्त जीवन बिताइरहेका भोजपुर हिले भन्ज्याङका एक व्यक्तिलाई आर्थिक सहयोग गरेका छन्। लामो समयदेखि हिडुल गर्न नसक्ने भई घरमा रहेको अवस्थामा सहयोग पाउँदा खुसी भएको ती व्यक्तिले बताएका छन्। रोजगारीको सिलसिलामा कुवेतमा रहनुभएका खोटाङ जन्तेढुङ्गाका उमेश राईले 7 वर्ष अगाडि दुर्घटनामा घाइते हुनुभएका भोजपुरको पोवादुङमा गाउँपालिका 1 हिले भन्ज्याङका राजन राईलाई 50,000 आर्थिक सहयोग गर्नुभएको हो। 2070 सालमा दुर्घटनामा परेर स्पाइनल कर्ड भाँचिएपछि राजन हिँडुल गर्न नसक्ने अवस्थामा घरमै हुनुहुन्छ। उपचारमा 10 लाख बढी खर्च गरिसक्नुभएका राईले सहयोग रकम पाउँदा खुसी भएको बताउनुहुन्छ। यस्तै सहयोग मैले अन्य साथीहरूबाट पनि मैले पाएँ भनेदेखि एउटा मेरो इच्छा छ, म बाँचुन्जेल कति बाँच्छु त्यति एउटा स्कुटी किनेर तिनतङ्ग्रे स्कुटी किनेर चलाएर साथीभाइहरूसँग भेटघाट बोलचाल गर्ने। 5 वर्षदेखि कुवेतमा कार्यरत उमेश किरात राई आयोगका कुवेतको उपाध्यक्ष र जनजाति महासंघ कुवेतको सचिव समेत रहनु भएको छ। विभिन्न सामाजिक क्षेत्रमा काम गर्नुभएका उहाँले राजनलाई व्यक्तिगत रूपमा नै आर्थिक सहयोग गर्नुभएको हो। सहयोग रकम भोजपुरका संघीय सांसद सुदन किराती मार्फत घाइते राजन राईलाई हस्तान्तरण गरिएको छ। खाली म यहाँसम्म आएको छु, कुवेतमा रहने हाम्रो उमेशजी र राजनजीको बीचमा म एउटा पुल बनेर मात्रै आएको छु। मेरो त्यसमा ठुलो भूमिका केही पनि छैन र सबभन्दा पहिला त म हाम्रो राजनजीको सुस्वास्थ्य लाभ कामना गर्न चाहन्छु। उहाँको यो शारीरिक दुर्घटनाले हाम्रो समाजमा हाम्रो जिल्लालाई नै यो गाउँपालिकालाई नै एउटा ठुलो क्षति भएको छ। आफूले विदेशमा मजदुरी गरेर कमाएको पैसा अशक्त जीवन बिताइरहेका व्यक्तिहरूको लागि खर्च गर्ने सोच बनाएकोमा ओडा कार्यालयले उहाँलाई धन्यवाद दिएको छ। उहाँहरूकै पहलमा पनि हामीले धेरै खोज्न लगायौँ तर पाएन र सक्सेस भएको छैन। तर अब यो पैसाले र हामी थप गाउँपालिकाको केही बजेट मार्फत उहाँलाई एउटा स्कुटी चाहिँ जसरी भए पनि हामी उपलब्ध गराउने हामीले बाचा पनि गर्न सक्छौँ। अशक्त भएर कष्टकर जीवन बिताउँदै आएका यस्ता असहाय व्यक्तिहरूलाई विदेशमा बसेर मजदुरी गरी आएको पैसाबाट आर्थिक सहयोग गर्ने काम निकै प्रशंसनीय रहेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। कोरोना भाइरसको संक्रमणसँगै देशभर जारी लकडाउनका कारण लमजुङ सहित 3 जिल्लाका अधिकांश विकास निर्माणका आयोजनाहरू प्रभावित भएको छ। विकास निर्माणका कामहरू द्रुत गतिमा हुने समयमै लकडाउन भएपछि 98% विकास निर्माणका काम ठप्प भएका हुन्। लमजुङ सहित गोर्खा र मनाङ जिल्लाको विकास निर्माणको काम हेर्दै आएको पूर्वाधार विकास कार्यालय लमजुङले गत आर्थिक वर्षमा 2% विकास निर्माणको काम मात्रै भएको जानकारी दिएको छ। आर्थिक हिसाबले झण्डै 55% प्रगति देखिए पनि भौतिक प्रगतिमा 2% मात्रै रहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। संख्या सम्पन्न भएका योजना संख्या चाहिँ नि 159 मा मुस्किलले 15 वटा जति योजना चाहिँ सम्पन्न गर्न सकेका छौँ। लमजुङमा मुख्य कार्यालय रहेको पूर्वाधार विकास कार्यालयले लमजुङ सहित गोर्खा र मनाङका विकास निर्माणका कामहरू पनि हेर्दै आएको छ। 3 जिल्लाका 159 आयोजना मध्ये करिब 15 वटा मात्रै आयोजना सम्पन्न भएको इन्जिनियर पराजुलीको भनाइ छ। विशेष गरी सडक, मोटरेबल पुल, झोलुङ्गे पुल लगायतका भौतिक संरचना निर्माणका काम प्रभावित भएको पाइएको छ। गत आर्थिक वर्षमा 121 आयोजना निर्माणको सम्झौता भइसकेको भए पनि निर्माण सामग्री ढुवानीमा समस्या र मजदुरहरूको अभावका कारण निर्माण कार्य ठप्प भएको कार्यालयको भनाइ छ। अब आर्थिक समाचार। उद्योगी व्यवसाय तथा अर्थविदहरूले नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति अपेक्षा अनुरूप भएको प्रतिक्रिया दिएका छन्।
लकडाउनका कारण धराशयी बनेका व्यवसायीहरूलाई राहत दिने गरी आएको मौद्रिक नीति स्वागतयोग्य भएको उनीहरूको प्रतिक्रिया रहेको छ। उद्योगी व्यवसायी तथा अर्थविदहरूले नेपाल राष्ट्र बैङ्कले ल्याएको मौद्रिक नीति अपेक्षा अनुरूप भएको प्रतिक्रिया दिएका छन्। नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सबै क्षेत्रका व्यक्तिहरूसँग छलफल गरेर आएको मौद्रिक नीति आशा गरे अनुसार नै भएको प्रतिक्रिया दिनुभयो। नीति जुन स्पिरिटमा आएको छ त्यही स्पिरिटमा कार्यान्वयन भयो भने खोट लगाउने कुनै ठाउँ नभएको उहाँको भनाइ छ। जुन स्पिरिटका साथ मौद्रिक नीति ल्याइएको छ त्यही स्पिरिटलाई राखेर कार्यान्वयन गरिदियो भनेदेखि वास्तवमा यसमा खोट छ भन्ने कुराहरू छैन। तर मित्र हो त्यहीँनिर नै सबैभन्दा ठुलो समस्या छ। मौद्रिक नीतिमा आएका विषयहरू कार्यान्वयनमा आए निजी क्षेत्रमा कोरोना भाइरसका कारण देखा परेको समस्याको अधिकतम समाधान हुने उद्योगी व्यवसायीहरूको भनाइ छ। पर्यटन, कृषि र आयात क्षेत्रमा गरिएको व्यवस्थाले निजी क्षेत्र उत्साहित भएको छ। सायद यसले गर्दाखेरि जुन सबैले विश्वास गरेको थिएन, सबै मौद्रिक नीतिमा पनि बजेट जस्तै हुन्छ भनेर सोचे थिएन, तर यस्तै गरेर बजेटमा पनि हामी निजी क्षेत्र चेम्बरले दिएको सुझाव गरिदिएको भए आज आर्थिक चाहिँ नि विकास हुन्छ भनेर हामी टुक्कर ग्यारेन्टी दिन सक्थ्यौँ। एसएमई भनौँ 5 करोडभन्दा तलको सबैलाई नै रिफाइनेन्सिङबाट 5% ब्याज बनाउने भनेको छ। त्यसको फाइदा सबैले लिउन्, सबै साना कर्जावालाहरूले फाइदा लिनुपर्छ भन्ने यो तपाईँहरूको च्यानलबाट मैले यो कुरा राख्न चाहे। मौद्रिक नीति मार्फत सरकारले आफ्नो उपस्थिति देखाएको भन्दै उद्योगी व्यवसायीहरूले कार्यान्वयनमा राष्ट्र बैङ्कले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। जुन प्रकारले हामीलाई उहाँले आश्वासन दिनुभएको थियो, आज आश्वासनलाई पूर्ण रूपले उहाँले पुरा गरेको हामीले महसुस गरेका छौँ। यो कोभिड-19 को चाहिँ कारणबाट जुन यो थला परेको जुन यो अर्थतन्त्र छ र यो अर्थतन्त्रमा चाहिँ भइराखेका चाहिँ उद्योग व्यवसायहरू, चाहे पर्यटन भनौँ चाहे साना मझौला उद्योगहरू चाहिँ भनौँ, त्यो चाहिँ धेरैजसो इस्युहरू चाहिँ वास्तवमा चाहिँ यो समेटेको चाहिँ अवस्था चाहिँ छ। यता नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्णप्रसाद दुलालले अटोमोबाइल क्षेत्रका व्यवसायीहरूलाई मौद्रिक नीतिले सम्बोधन गर्न नसकेको गुनासो गर्नुभयो। सरकारले 300% कर उठाउने तर त्यही क्षेत्रको व्यवसाय प्रवर्धनमा ध्यान नदिएको प्रति उहाँको गुनासो थियो। यहाँ व्यवसाय कम हुने बित्तिकै राजस्व पनि कम हुने कुरा भयो, यहाँ रोजगारी पनि कम हुने कुरा भयो, यहाँ यातायातको समग्र क्षेत्र चाहिँ एउटा चाहिँ डुब्ने अवस्थामा पुगेको बेलामा सरकारले अलिकति केही राहत दिएर अटोमोबाइल व्यवसायीको पनि मनोबललाई केही उच्च बनाउँछ कि भन्ने हामीले आशा राखेका थियौँ, त्यो पुरा हुन सक्यो। मौद्रिक नीतिको कार्यान्वयनमा भने अर्थविदहरूले आशंका व्यक्त गरेका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले खुला प्रतिस्पर्धाबाट राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षक छनौट गर्ने भएको छ। राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक उमेश पटुवालले राजीनामा दिएपछि रिक्त रहेको पदमा क्यानले खुला प्रतिस्पर्धाबाट प्रशिक्षक छनौट गर्ने भएको हो। नेपालको राष्ट्रिय क्रिकेट टिम लामो समयदेखि मुख्य प्रशिक्षक विहीन छ। क्यानले झण्डै 6 महिनादेखि मुख्य प्रशिक्षकको खोजी गर्दै आएको छ। क्यानले यसअघि भारतीय मूलका प्रशिक्षक लालचन्द्र राजपूतलाई राष्ट्रिय टिमको मुख्य प्रशिक्षक बनाउने तयारी गरेको थियो, तर अन्तिम समयमा उनले जिम्बाब्वेसँगको आफ्नो कार्यकाललाई निरन्तरता दिएका थिए। आईसीसी र एसीसी सँगको समन्वयमा क्यानले अब खुला प्रतिस्पर्धाबाट प्रशिक्षक छनौट गर्ने जानकारी दिएको छ। आईसीसी निलम्बनको लामो समय पार गर्दै क्यान गठन भएपछि क्रिकेटमा देखिने गरी काम हुन नसकेको धेरैको गुनासो छ। क्यान निलम्बनमा रहेको बेला राष्ट्रिय खेलकुद परिषद र आईसीसीको सहमतिमा पटुवाल 1 वर्ष कार्यकालको लागि नेपालको प्रशिक्षकमा अनुबन्ध भएका थिए। सम्झौता अवधि सकिन झण्डै 3 महिना बाँकी रहँदा पटुवालले आफ्नो तलबको विषयमा असन्तुष्टि देखाउँदै आईसीसीमा राजीनामा बुझाएका थिए। एफए कप फुटबलको पहिलो सेमिफाइनल खेल आज हुँदैछ। एफए कपको पहिलो सेमिफाइनलमा 2 ठूला क्लब म्यानचेस्टर सिटी र आर्सेनल बीच प्रतिस्पर्धा हुनेछ। बेम्बली स्टेडियममा हुने सिटी र आर्सेनल बीचको खेल नेपाली समयअनुसार राति 1:30 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रिनेछन्। आर्सेनल एफए कपमा कीर्तिमानी 13 पटकको च्याम्पियन हो, त्यसैले आर्सेनल सिटीलाई हराएर एफए कपको अर्को उपाधि नजिक पुग्न चाहन्छ। तर साबिक विजेता सिटीलाई हराउन आर्सेनललाई सहज भने छैन। प्रिमियर लिगको उपाधिबाट वञ्चित भएको सिटीले यस सिजन
उत्कृष्ट प्रदर्शन गरिरहेको छ। यस्तै सिटी यस सिजन पनि एफए कप जित्ने लक्ष्यमा रहेको छ। गत सिजन सिटीले वाटफोर्डलाई 6-0 ले हराएर उपाधि जितेको थियो। पछिल्लो 7 भेटमा आर्सेनल विरुद्ध सिटी अपराजित रहेको छ, जसको कारण सिटी उच्च मनोबलमा हुनेछ। आर्सेनलले क्वार्टर फाइनलमा शेफिल्ड युनाइटेडलाई 2-1 ले हराएको थियो। सिटीले क्वार्टर फाइनलमा न्यूक्यासल युनाइटेडलाई 2-0 ले हराएको थियो। सिटी र आर्सेनल बीचको विजेताले फाइनलमा चेल्सी र म्यानचेस्टर युनाइटेड बीचको विजेतासँग खेल्नेछ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकले पार्टी विवादलाई थप छलफल गरेर टुङ्ग्याउने निर्णय गरेको छ। शनिबार दिउँसो 3 बजेदेखि साँझ 7 बजेसम्म बसेको बैठकले पार्टी विवादबारे अध्यक्षद्वयले सहमतिमा टुङ्ग्याउने निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। असार 10 गतेदेखि जारी बैठक नेताहरूबीच सहमति हुन नसक्दा असार 18 गते यता बारम्बार स्थगित हुँदै आएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले पार्टीमा शीर्ष नेतृत्वको व्यवस्थापनमा समस्या भएको बताउनु भएको छ। पार्टीभित्र अन्तर्कलह चर्किएको समयमा लामो फेसबुक स्ट्याटस लेख्दै मन्त्री गेवालीले पार्टीले सामना गरिरहेको समस्या वैचारिक राजनीतिक नभएको उल्लेख गर्नु भएको हो। मन्त्री गेवालीले नेतृत्वबीच उत्पन्न असमझदारीले वैचारिक राजनीतिक विषयमा केन्द्रित हुने मौका नमिलेको उल्लेख गर्नु भएको छ। पर्साको ठोरी स्थित सीता गुफा नजिकै नेपाल भारत सीमा क्षेत्रमा रहेको सीमा स्तम्भ उखेलेर फ्याँकिएको अवस्थामा फेला परेको छ। नेपालतर्फ पर्ने सीता गुफा भन्दा करिब 8 मिटर दक्षिणतर्फ डाँडामा रहेको 35 नम्बरको सीमा स्तम्भ उखेलिएको अवस्थामा फेला परेको हो। ठोरी स्थित सीमा स्तम्भ उखेलेर फालिएको अवस्थामा भेटिएको त्यहाँका स्थानीयले जानकारी दिएका छन्। अमेरिकी राजनीतिक तथा सामाजिक स्वतन्त्रता आन्दोलनका नेता एवं नागरिक अधिकार कर्मी तथा सांसद जोन लुइसको निधन भएको छ। पाचन नलीको क्यान्सरबाट पीडित लुइसको 80 वर्षको उमेरमा शनिबार निधन भएको हो। एफए कप फुटबलको पहिलो सेमिफाइनल खेल शनिबार राति हुँदैछ। एफए कपको पहिलो सेमिफाइनलमा दुई ठूला क्लब म्यानचेस्टर सिटी र आर्सेनल बीच प्रतिस्पर्धा हुनेछ। वेलवे स्टेडियममा हुने सिटी र आर्सेनल बीचको खेल नेपाली समय अनुसार राति 1:30 सुरु हुनेछ। दुवै टिम जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रिनेछन्। आर्सेनल एफए कपमा कीर्तिमानी 13 पटकको च्याम्पियन हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।